सभामुख महोदय, सबैभन्दा पहिला त म सम्मान्य राष्ट्रपतिज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको स्वास्थ्यको स्थिति राम्रो नभए तापनि एउटा साधारण नेपालीको रूपमा एउटा राजा रजौटाको किसिमले संसदमा आउनु भएन, एउटा साधारण नेपालीको रूपले आउनुभयो, त्यसको निम्ति उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। हिजो विपक्ष दलका नेताले लगभग 2 घण्टा कुरा राख्नुभयो, उहाँले सबै कुरा समेट्नुभयो र उहाँले उहाँको 3 वर्षको कार्यकालमा भएको उपलब्धिहरू पनि उहाँले भन्नुभयो, तर एउटा उपलब्धि चाहिँ उहाँले छुटाउनु भएछ। 2054 फागुनमा नेपालको ऋण 8 खरब 42 अरब थियो, त्यसको 3 वर्षपछि 2078 असारमा त्यो ऋण बढेर 17 खरब 37 अरब भएको छ। 3 वर्षमा त्यो नेपालको ऋण डबल भन्दा बढी भएको छ। त्यो उपलब्धि चाहिँ हिजो यो सदनमा उहाँले भन्न बिर्सिनु भएछ। सरकारको नीति तथा कार्यक्रम आएको छ, धेरै कुराहरू समेटेर आएको छ, म त्यो नीति तथा कार्यक्रमलाई समर्थन गर्न चाहन्छु। साथसाथै आउने बजेटमा त्यो नीति तथा कार्यक्रमलाई अझै प्रायोरिटाइज गर्नु जरुरी छ भन्ने मैले ठानेको छु। हाम्रो नीति तथा कार्यक्रम आउँदाखेरि यो चालु र फजुल खर्चको बारे केही कुराहरू आएको छ, सरकारले चालु खर्च र फजुल खर्चमा घटाउने कटौती गर्ने भन्ने कुरा आएको छ, त्यहाँ विभिन्न रिपोर्टहरू सरकारमा पुगेको छ र त्यो रिपोर्टहरूको आधारमा चालु खर्च र तपाईँको फजुल खर्च वितरणमुखी खर्चहरूलाई चाहिँ घटाउन जरुरी छ, एकैचोटि गर्न सकिन्न, स्टेप बाई स्टेप त्यो घट्छ भन्ने मैले विश्वास लिएको छु। साथसाथै हामीहरू सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले पनि सरकारले के गर्छ सरकारले कसो गर्छ भनेर हामीले निरीक्षण गर्ने हेर्ने त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो पनि जिम्मेवारी हुन्छ। त्यसैले यो अत्यन्तै अप्ठ्यारो आर्थिक परिस्थितिको समयमा हामीहरूले पनि केही न केही योगदान गर्नुपर्छ भन्ने मलाई लागेको छ र विभिन्न मिटिङ बैठकहरूमा संसदमा हामीले भाग लिन्छौँ, त्यसको भत्ता जुन पाउने गरेको छ त्यसमा पनि सांसदले के गर्ने भन्ने पूर्ण विचार गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्छ। केही समयको निम्ति हामीहरूले नले पनि हुन्छ, यसले राम्रै मेसेज जाला भन्ने मलाई लागेको छ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो आउने आर्थिक वर्षमा मिटिङ र भत्ताको बैठक भत्ताको चाहिँ म चाहिँ लिदिनँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को हाम्रो अहिले हालको अत्यन्तै ठुलो समस्या भनेको यो हाम्रो व्यापार घाटाको समस्या हो। हाम्रो 1 रुपियाँ निर्यात भए पनि 9.5 रुपियाँ आयात हुने गरेको छ। कुनै एउटा इकोनोमिस्टलाई हामीले यो फिगर देखाए पनि यो देश टाढ पल्टिसकेको छ भन्ने निष्कर्षमा पुग्छ, तर हाम्रो रेमिटेन्स जुन रेमिटेन्स हाम्रो 25 देखि 33% हाम्रो जिडिपीको लाई ठेगले रहेको छ, त्यसको आधारमा मात्र हाम्रो अहिले अर्थतन्त्र अगाडि बढिरहेको छ। त्यसैले हामीले हाम्रो निर्यातलाई हाम्रो एक्सपोर्टलाई बढाउनको निम्ति हाम्रो प्रोडक्सन हाम्रो उत्पादन पनि बढाउनु पर्ने जरुरी छ र विशेष गरेर हामीले कुन क्षेत्रमा कुन वस्तुमा हामी एक्सपोर्ट गर्न सक्छौँ, हामी हाम्रो कुन कम्पिटेटिभ एडभान्टेज हुन्छ भनेर हामीले त्यसमा पनि हेर्नु जरुरी छ। उदाहरणको निम्ति चाइनाले हामीलाई 8,000 भन्दा बढी वस्तुमा ड्युटी फ्री एक्सेस दिएको छ। 2015 बराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदाखेरि युएस कङ्ग्रेसले 2015 देखि 2025 सालसम्मको निम्ति 70 भन्दा बढी वस्तुमा फ्री ड्युटी फ्री एक्सेस दिएको छ, तर हामीले हाम्रो निजी क्षेत्रले पनि हाम्रो सरकारले पनि यसमा खास उपलब्धि हासिल गर्न सकेको छैनौँ र विशेष गरेर हामीले
हाम्रो उत्पादन बढाउने हो भने, हाम्रो निर्यात बढाउने हो भने, जुन कच्चा पदार्थ मार्फत हाम्रो सामग्रीहरू बन्छ ती सामग्रीहरूलाई हामीले बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो धारणा छ र हाम्रो सरकारले सबै कुरा समेट्नुपर्छ तर हाम्रो प्रायोरिटी के हो हाम्रो कम्पिटेटिभ एडभान्टेज कहाँ कहाँ छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ हामी सबैलाई थाहा नै भएको हो ऊर्जा पर्यटन कृषि हाम्रो एउटा कम्पिटेटिभ एडभान्टेज भएको ठाउँ हो र अहिले आएर आइटी सेक्टरमा पनि बढी सम्भावना देखेको छ म ऊर्जाको बारे केही कुरा गर्न चाहन्छु अहिलेको परिस्थितिमा हाम्रो उत्पादन भनेको 2577 मेगावाट हो त्यो मध्ये 2492 मेगावाट हाम्रो नेसनल ग्रिडमा जोडेको छ 80 मेगावाट जति बिजुली आजको दिन पनि नेसनल ग्रिडमा जोडिएको छैन 2025 हाम्रो उत्पादन 7300 मेगावाट पुग्ने छ र तर हाम्रो समस्या भनेको उत्पादनको समस्या होइन हाम्रो डिस्ट्रिब्युसनको समस्या छ हामीले हाम्रो डिस्ट्रिब्युसन त्यो डोमेस्टिक कन्जम्पसनको निम्ति होस् अथवा एक्सपोर्ट गर्नको निम्ति होस् हामीलाई ट्रान्समिसन लाइनको जरुरी छ यसमा हामी पछाडि परेको छौँ ट्रान्समिसन लाइनको राइट अवेमा सबैतिर समस्या परेको छ यो केन्द्रीय सरकारले मात्र गर्न सक्दैन केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकार मिलेर यो ट्रान्समिसन लाइन जोड्नको निम्ति चाहिँ यो अत्यन्तै जरुरी छ नत्र आउने दिनमा विद्युत प्राधिकरण टाटपल्टिने परिस्थितिमा पुग्छ आइटी सेक्टरको कुरा गर्दा यसमा अत्यन्तै धेरै पोटेन्सियल हामी जस्तो ल्यान्डलक कन्ट्रीलाई यो आइटी भनेको यो बोर्डरलेस पनि छ वेटलेस पनि छ हामीले सजिलै हाम्रो सर्भिसहरू एक्सपोर्ट गर्न सक्छौँ आइटी सेक्टरमा हाम्रो एक्सपोर्ट धेरै बढी छैन जम्मा योभन्दा पहिला सालमा 2 अरबको एक्सपोर्ट भएको थियो त्यसमा मिडिया कम्प्युटर र फाइनेन्स सर्भिस पनि जोडेर 2 अरबको छ सरकारको तथ्याङ्कमा यो छुट्याइसकेको छैन हामीसँग क्वालिफाइड म्यान पावर पनि छ प्रत्येक वर्ष 7500 विद्यार्थीहरूले विभिन्न आइटी प्रोग्राममा उहाँहरूले पढ्नुहुन्छ र तीमध्ये 20% मात्र नेपालमा जागिर पाछ अरू धेरै जसो इन्डियामा गएर काम गर्ने चलन छ हाम्रो 800 बढी आइटीहरू कम्पनीहरू नेपालमा दर्ता भएको छ तीमध्ये धेरै जसा स्टार्टअप कम्पनी छ यिनीहरूलाई पनि हामीले प्रोत्साहन गर्नु जरुरी छ म बङ्गलादेशको उदाहरण दिन चाहन्छु बङ्गलादेशमा बिपिओ कम्पनीहरूले 100% ट्याक्स रिलिफ पाउँछ हाम्रो नेपालमा जुन आइटी कम्पनीहरूको 300 बढी कामदार छ उनीहरूले 10% रिबेट पाउँछ सानो कम्पनीहरूले पाउँदैन र अर्को कुरा अन्तर्राष्ट्रिय सम्बन्धी म केही कुराहरू राख्न चाहन्छु अहिले हामीले अहिलेको हालका भू राजनीतिक परिस्थितिको बारे हामीले धेरै कुरा गर्दै आएका छौँ र धेरैले कुरा गर्दाखेरि यसलाई डरलाग्दो परिस्थिति यसलाई थ्रेटको रूपमा लिएको छ म थ्रेटको रूपमा मात्र होइन यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन चाहन्छु किनभने हामी दुईटा अत्यन्तै ठुलो एउटा सबैभन्दा दोस्रो र 5 नम्बरमा पढेको इकोनोमीको बिचमा हामी छौँ र हामीले यो इकोनोमिक स्पेस पनि कसरी प्रयोग गर्ने हाम्रो इकोनोमिक डिप्लोमेसीलाई पनि कसरी अगाडि बढाउने भन्नेतिर पनि अहिले हाम्रो केन्द्रित हुन जरुरी छ डराएर मात्र हुँदैन अपर्च्युनिटी लिन सक्नु पनि हामीले आँट गर्नुपर्छ अर्को कुरा अहिले सरकारले पनि सदस्य समय सकियो धन्यवाद मान्य सदस्य